यो भिडियो तमानखोला गाउँपालिका बागलुङको प्रायोजनमा गुण नेटवर्क इन्जिनियरिङ टिमद्वारा बिल नेपालको सहयोगमा निर्माण गरिएको हो। यस भिडियोमा बागलुङको तमानखोला गाउँपालिकामा भएका केही परम्परागत र केही नयाँ शैलीका घरहरूको मजबुती, मौसमी उपयोगिता, आर्थिक लागत लगायत विभिन्न आयामको अध्ययनमा आधारित जानकारी प्रस्तुत गरिएको छ। यो भिडियोमा समावेश सबै जानकारी स्थानीयहरूसँगको अन्तर्क्रिया, भवन निर्माण क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँगको छलफल र वैज्ञानिक अध्ययनमा आधारित छ। यस भिडियोले नयाँ घर बनाउने सोच हुनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई आवश्यक सुधारका विधिहरू सुझाइ परम्परागत शैलीका घरहरू पनि बलियो, आरामदायी, सस्तो र टिकाउ हुने गरी बनाउन सकिन्छ भन्ने प्रेरणा दिने उद्देश्य लिएको छ। हामी र हाम्रो परिवारलाई सुरक्षा दिने घर, जाडोमा न्यानोपना अनि गर्मीमा शीतल छाया दिने घर, परिवार साथीभाइ आफन्तसँग गाँसिने थलो दिने घर, जन्मदेखि मृत्युसम्मका अनेक घटना, चाडपर्व, हर्षोत्सव आदि सबैमा हामीसँगै सामेल हुने घर, जीवनको अनेक आयाममा हामी घरको भर पर्नुपर्छ। त्यसैले हामी भरपर्दो घर चाहन्छौँ जसले हामीलाई सुरक्षा, आराम र आत्मीयता दियोस्। घर पटक पटक बनाइराख्न कहाँ सकिन्छ र? बरु आफूसँग भएको पुँजी सबै खर्च गरेर भए पनि हामी पक्की घर नै बनाउन चाहन्छौँ। एकपटक तपाईँको सपनाको पक्की घर सम्झनुहोस् त। यहाँ त मेरो स्वास्थ्य के छ, यहाँ त यता तिनवटा पिलर, यहाँ तिनवटा पिलर, उता दुई मिटरबाट छारेर यो पिलर उठाएर एक ताले भए होस्, क्षमता भए दुई ताले, नभए यही ताले पनि बनाउनु पाए सोच त आउँछ। सम्भवत तपाईँले पनि यस्तो ढलान गरेको आरसिसी घर सम्झिनुभयो। अहिले धेरै व्यक्तिलाई झैँ तपाईँलाई पनि ढुङ्गा माटोले बनाएको घर कच्ची घर हो भन्ने लाग्न सक्छ। तपाईँलाई पनि माटोको घर झन्झटिलो र साँघुरो लाग्न सक्छ। तर हामी बसेको ठाउँको मौसम, कच्चा सामग्री र संस्कृति अनुसार माटो ढुङ्गाका घरहरू नै बढी उपयोगी हुन् कि? कच्ची भनेर बनाउन नरुचाइएका माटो ढुङ्गाको घर नै सस्तो लागतमा बलियो, आरामदायी र टिकाउ बन्न पो सक्षम छन् कि? आउनुहोस् हाम्रा परम्परागत घरहरूलाई चिन्न खोजौँ। सबैभन्दा पहिला हाम्रा परम्परागत घरहरू आज जस्तो छन् त्यस्तो शैलीमा हुनुको पछाडिको कारण र तिनको महत्त्व बुझ्न जरुरी छ। शताब्दीदेखि विभिन्न समुदायले आफ्नो आवश्यकता, आफ्नो वरिपरिको मौसम, वरिपरि उपलब्ध कच्चा सामग्री अनुसार आफू बस्ने घरहरूलाई परिमार्जन गर्दै एउटा बेग्लै आकार दिएका हुन्छन्। विश्वका विभिन्न देशहरूमा हेर्ने हो भने अत्याधिक चिसो र हिउँबाट बच्ने किसिमले बनाइएका रसिया, क्यानाडा जस्ता देशका परम्परागत घरहरूको एक प्रकारको शैली छ। त्यस्तै अत्याधिक घाम र गर्मीबाट बच्ने किसिमले बनाइएका साउदी अरबिया जस्ता देशका घरहरूको अर्कै प्रकारको शैली छ। त्यसै गरी तातो ओसिलो हावाबाट लाग्ने मोल्डबाट जोगिने किसिमले बनाइएका जापानका घरहरूको शैली बेग्लै छ। नेपालभित्रै पनि तराई, पहाड अनि हिमालको विभिन्न मौसममा बसोबास गर्ने विभिन्न समुदायको घरहरूको बनावट बेग्लै बेग्लै छन्, किनकि परम्परागत घरहरू स्थानीय स्रोत सामग्री प्रयोग गरेर त्यस ठाउँको मौसम उपयुक्त हुने गरी बनाइएका हुन्छन्। त्यसै गरी घरको शैली यसको प्रयोग अनुसार पनि बेग्लै हुनुपर्छ। यहाँ देखाइएको दृश्य लन्डन सहरको हो, जहाँ व्यापार व्यवसाय तथा सेवामूलक कार्यालयहरूको चापलाई मध्यनजर गरेर थोरै जमिनमा धेरै कोठा अटाउने गरी बनाइएका भवनहरू छन्। यी भवनहरू बनाउँदा जति खर्च गर्न सके पनि पछि त्यही अनुपातमा कमाई पनि हुन्छ। तर यति ठुला सहरहरू भएको देशमा पनि व्यक्तिगत बसोबासका लागि बनाइएका बस्तीहरू कैयौँ वर्षदेखि उस्तै स्वरूपमा देख्न सकिन्छ।
ती घरहरू त्यहाँको सामाजिक र पारिवारिक जीवनशैली अनुसार पनि मिल्दो गरी बनेका छन्। हाम्रो देशका परम्परागत घरहरू पनि हाम्रो सामाजिक र पारिवारिक जीवनशैली अनुसार मिल्ने गरी बनाइएका छन्। सुरुमा चाहिँ त्यसको हिस्ट्री बुझ्न जरुरी छ कि यो वर्षौँदेखि त हजारौँ वर्षको उपलब्धि हो नि त। गुरुङहरू गोलै हुनको लागि अथवा ढुङ्गै युज गर्नको लागि अथवा हाम्रो पहाडतिरको घरमा माटै युज गर्नको लागि त्यस्तै झ्याल युज गर्नको लागि अझ भनौँ नेवार समुदायको घरमा चाहिँ कोर्टयार्ड सिस्टमको घर किन ती घरहरू त्यस्तै छन् भन्नको लागि चाहिँ हरेक डिजाइन पछाडि रिजनिङ छ कि त्यहाँ कुन मटेरियल युज हुन्छ त्यो जो त्यसको जोडाइ कस्तो छ यी हरेक कुरा चाहिँ को पछाडि कन्सियस रिजनिङ छ जुन चाहिँ हजारौँ वर्षको प्र्याक्टिस पछि ट्रायल एन्ड एरर पछि चाहिँ त्यो समुदायले यो चाहिँ हाम्रो लागि बेस्ट फिट हो है यो ठाउँको लागि यहाँ पाउने मटेरियल्सको लागि हाम्रो यहाँको सोसियल स्ट्रक्चरको लागि हाम्रो यहाँको डाइनामिक्सको लागि सबै कुराको लागि ओके दिस इज आवर पर्फेक्ट फिट भनेर चाहिँ ती कुराहरू त्यस्ता भएका हुन् क्या। घरको शैली कुनै पनि समुदायको कला संस्कृति र मौलिकताको एक अभिन्न पाटो हो। पुस्तौँ पुस्तादेखि निखारिँदै आएका वास्तुकला र त्यही अनुसारको सजावटले घरलाई कलात्मक तवरले सुन्दर बनाएका हुन्छन्। त्यसैले यो सांस्कृतिक पर्यटनको सम्भावना बोकेको क्षेत्र हो। युरोपका कैयौँ यस्ता सहरहरू छन् जहाँ थुप्रै पर्यटकहरू घरकै शैली अवलोकन गर्न जाने गर्छन्। ती देशहरूबाट हामीले परम्परागत वास्तुकलालाई पर्यटन मार्फत कसरी प्रवर्धन गर्ने भन्ने प्रेरणा लिन सकिन्छ। हाम्रो देश पनि भूसांस्कृतिक विविधता भएको देश हो जहाँ सांस्कृतिक पर्यटनको राम्रो सम्भावना छ। हाम्रा परम्परागत घरहरू यसको लागि महत्त्वपूर्ण सम्पदा बन्न सक्छन्। तर आजभोलि हाम्रो देशमा परम्परागत शैलीका घरहरूलाई सुधार गर्दै आधुनिक जीवनशैलीसँग समायोजन गर्नुको सट्टा पूर्ण रूपले त्याग्ने उदाहरण बढ्दो क्रममा छ। काठमाडौँ पोखरा जस्ता ठूला सहरहरू त कन्क्रिट जङ्गलमा परिणत भइसकेका छन् जसलाई फेरि हाम्रो मौलिक शैलीमा रूपान्तरण गर्न लगभग असम्भव देखिन्छ। दुर्गम गाउँबस्तीहरूमा समेत सिमेन्ट र स्टिलका घरहरू बन्ने क्रम बढेको छ। यही क्रममा मधेस जस्तो गर्मी ठाउँदेखि हिमाली भेगको हिउँ पर्ने ठाउँसम्म सहरका व्यापारिक भवनदेखि गाउँघरका बसोबासका लागि बनेका घरहरूसम्म सबै एकै शैलीमा बन्न थालेका छन्। बुटल नेपालगञ्ज जस्तो गर्मी ठाउँमा कन्क्रिटका घर बनाउँदा छत र भित्ता तातेर गर्मी बढ्ने समस्या आएको छ। हिमाली भेगको चिसो ठाउँमा कन्क्रिटका भुइँ चिसिएर समस्या आएको छ। यसले गर्दा स्वास्थ्यमा पनि समस्या आउने अनुमान गर्न सकिन्छ। तर परम्परागत घरहरू चाहिँ मौसम अनुरूप नै बनाइने भएकाले यस्तो समस्या कम हुने गर्छ। न्यानो त यो ठिक पनि हुन्छ न्यानो पनि हुन्छ अब गर्मीमा पनि धेरै गर्मी नहुने अब चिसोमा पनि तातै हुन्छ सबले भन्छन् के। अर्कोतर्फ स्थानीय तहमा उपलब्ध नहुने सिमेन्ट र फलामे छडहरू ठुलो मात्रामा टाढाबाट ढुवानी गर्नु परेकाले घर बनाउने लागत पहिलेको तुलनामा निकै महँगो भएको छ। व्यक्तिको आर्थिक आय आर्जनमा लगानी गर्न योग्य आम्दानी घर बनाउनुमा खर्च भएको छ। यस्तो लहरले वातावरणमा समेत नकारात्मक असर गरेको छ। सिमेन्ट र फलामे छड वातावरणविदहरूको चिन्ताजनक चासोमा परेको निर्माण सामग्री हो। पर्यावरणीय हिसाबले पनि कन्क्रिटको घरभन्दा माटोको घर उचित हुन्छ भन्ने थुप्रै अध्ययनहरूले खुलाएका छन्। स्थानीय स्रोत साधनको उपयोग नगरी एकै किसिमको कच्चा पदार्थ धेरै खपत हुन थालेको कारण पनि वातावरणमा असर बढेको छ। अनि यो फेरि कङ्क्रिट भनेको चाहिँ अहिले संसारको चाहिँ सिमेन्ट उद्योग जुन छ
होइन सिमेन्ट प्रडक्सन भनेको चाहिँ जलवायु परिवर्तनको जुन हिसाबले ग्रिन हाउस ग्यास उत्सर्जन गर्ने एउटा ठुलो सोर्स हो कि सिमेन्ट प्रडक्सन होइन, अनि त्यो हिसाबले पनि अहिलेको कन्स्ट्रक्सनको जुन ग्लोबल एउटा चाहिँ मटेरियल छ त्यो चाहिँ त्यति सस्टेनेबल लाग्दैन जति पहिला त्यो गएकोले, त्यो चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली छ। इन्भाइरोमेन्ट फ्रेन्डली किन भन्दाखेरि यसले कार्बन इमिसनको भनौँ न ब्रिकले अथवा सिमेन्टले स्टिलले जुन लेभलको कार्बन इमिसन गर्छ त्यसले गर्दैन। माटो सिमेन्टभन्दा जैविक अर्थात् अर्ग्यानिक र सास फेर्ने किसिमको पर्मिएबल निर्माण सामग्री भएकाले व्यक्तिको स्वास्थ्यको लागि पनि माटो ढुङ्गाका घरहरू लाभदायी हुने कुरा हाम्रा प्राचीन ग्रन्थहरूदेखि नयाँ नयाँ वैज्ञानिक अध्ययन समेतले उल्लेख गरेका छन्। हामी ह्युमन भनेको पनि नेचुरल बिइङ हो, हामीलाई कुनै पनि कुरा नेचुरल हुन्जेलसम्म त्यसले हामीलाई कुनै हानि गर्दै गर्दैन, त्यो चाहे खाना होस्, त्यो चाहे चाहिने लुगा होस्, त्यो चाहे चाहिने घर होस् होइन। नेचुरलबाट तपाईँ केमिकलतिर जानु जाने बित्तिकै त्यसले तपाईँले केही न केही हानि गरिहाल्छ। र अब हेल्दी लिभिङको कुरामा बस्ने घर जसरी खाने घर खानेकुरा अर्ग्यानिक र हेल्दी खानुपर्छ, त्यसरी बस्ने र सुत्ने आराम गर्ने ठाउँ पनि हेल्दी हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिले अहिले विश्वले पनि त्यस्तै कुराहरूलाई ध्यान दिएको छ। सोही अनुसार जस्तै कि यो माटोको घरमा बस्दा बाथ रोग हुन पाउँदैन, अनि यसमा तपाईँको ह्युमिडिटी जुन चाहिँ चिसानलाई आफै कन्ट्रोल गर्ने क्षमता भएको हुनाले तातो र चिसोलाई कन्ट्रोल गर्छ यी विविध कुराहरू छ है। यसरी मौसम अनुसार मिल्दो, प्रयोग अनुसार सुहाउँदो, वातावरण मैत्री, स्वास्थ्यवर्धक, सस्तो, यी सबै हुँदाहुँदै पनि हामी किन यी घरहरू बनाउनै छोड्ने क्रममा छौँ त? यसरी कन्क्रिटका घरहरूप्रतिको बढ्दो आकर्षणको कारणहरू धेरै आयामका छन्। यी आयामहरू बुझ्न एकैछिन बागलुङको तमान गाउँतिर लागौँ। नेपालको मध्य पहाडी क्षेत्रमा अवस्थित तमान गाउँले अझै पनि आफ्नो पुरानो स्वरूप छोडिसकेको छैन। मगर समुदायको बाहुल्यता रहेको यो सुन्दर गाउँ खोला वारिपरि आफै आफैमा मुस्कुराउँदै मिलेर बसेको देखिन्छ। एक आपसमा जोडिएर बसेका यहाँका घर आँगनले गच्चपको सामाजिक सहिष्णुता पनि झल्काउँछन्। तर बिस्तारै आधुनिकतातिर बामे सर्दै गरेको तमान गाउँमा पनि घरहरूको स्वरूप पनि फेरिन थालेका छन्। नेपालको अन्य ठाउँमा जस्तै तमान गाउँका प्राय व्यक्तिमा पनि सिमेन्ट र फलामे छड प्रयोग गरेर मात्रै पक्की घर बनाउन सम्भव छ, माटोको घर पक्की बन्न सक्दैन भन्ने अधुरो बुझाइ रहेको छ। यही बुझाइबाट प्रेरित भएर टाढाबाट महँगोमा कच्चा पदार्थ किनेर महँगै ढुवानी तिरेर भए पनि कन्क्रिटका घरहरू बनाउने क्रम यहाँ पनि बढ्न थालेको छ। माटोकै घर पनि राम्रो लाग्छ कि हजुरलाई बढी सिमेन्टको मन पर्छ भन्नु? मन पर्ने त अब बलियो नि हुने मन पनि सिमेन्टकै घर हुने राम्रो त बलियोको लागि राम्रोको लागि त अब सिमेन्टै होला नै घर हुने अब के गर्ने। तपाईँले म इन्ट्रेस्टिङ कथा सुनाउँछु। म भूकम्पपछि तुरुन्त वैशाख 31 म करिब जेठको फर्स्ट विकतिर म सिन्धुपाल्चोक गएको थिएँ। तपाईँको सिन्धुपाल्चोक 72 सालमा सिन्धुपाल्चोकमा के भयो भने तपाईँको दोलालघाटदेखि वारी काभ्रे साइडमा ड्यामेज धेरै कम थियो है। तपाईँको त्यसपछि उता गएपछि सिन्धुपाल्चोकको क्रस गर्नुहोस् ड्यामेज एक्सटेन्सिभली आयो र त्यहाँको मान्छेहरूको पर्सेप्सन नै के थियो भने त्यो अर्बन एरिया हामी रुरल एरियातिर त छिरेनौँ तर अर्बन एरियामा के थियो भने त्यहाँ पनि मठको घरहरू थियो नि पहिला। उहाँहरूको पर्सेप्सनै के थियो भने अब गलत पर्सेप्सनै भन्नु पऱ्यो। अब चाहिँ हामी आरसिसी फलाम पिलर सिस्टमै घर बनाउनुपर्छ भनेर उहाँहरूको पर्सेप्सन थियो कि त्यो अब यो जुन पर्सेप्सनलाई चाहिँ अब हामी इन्जिनियरिङ टेक्निसियनले पनि चेन्ज गर्न सकेनौँ। त्यस्तै समयसँगै आजका मानिसको जीवनशैलीमा पनि केही दशकमै ठूलो परिवर्तन आएको छ जसबाट तमान खोला जस्ता गाउँठाउँ पनि अछुत छैनन्। यस अर्थमा खेतीपातीमा निर्भर पुर्खाहरूले बनाएका परम्परागत घरहरूको शैली जस्ताको त्यस्तै अनुसरण गर्न आजका आधुनिक मान्छेहरू हिचकिचाउनु पनि स्वाभाविक देखिन्छ।
माटोको घरमा चाहिँ तपाईँको बस्न सजिलो, तपाईँको तातो हुन्छ नि, तपाईँ हिँड्डुल गर्दाखेरि तपाईँको के हुन्छ, अब गाउँघरमा तपाईँ धुलो उडिहाल्छ, तपाईँको त्यसलाई फेरि लिप्नु पर्ने, त्यो तपाईँ आजभोलिको मान्छेले मान्दैन मान्दैनन्, अब यस्तो यो मेरो सासु मेरो बुढेको ए हजुर उहाँ तपाईँको 82 वर्ष पुग्नु भयो, अब के अरे हामीले लिप्यो हुन्थ्यो नि घर, हामीले लिप्नु जानेन त्यो, उहाँले लिप्ने, त्यो भएर म चाहिँ पछि पछि आउने अब दुईवटा छन् मेरो छोरा, एउटा बुर्त्याङ पढ्छ इन्जिनियर चाहिँ, एउटा कान्छो चाहिँ यहीँ छ, कसले लिप्ने, छोरी छैनन्, अब त्यो भएर पछि दुःख हुन्छ भनेर अब त्यही सिमेन्ट लगाइदिएको भित्र। अर्कोतर्फ पाश्चात्य संस्कृतिको बढ्दो प्रभाव अन्य क्षेत्रमा जस्तै घरको शैलीमा पनि परेको कुरा नकार्न सकिँदैन। स्थानीय प्रविधिको तुलनामा विदेशी प्रविधिलाई आँखा चिम्लेर विश्वास गर्ने हाम्रो हीनताबोधी मानसिकताले पनि कन्क्रिटलाई स्थानीय स्रोत साधनको तुलनामा सर्वोपयोगी सामग्री मान्न उत्प्रेरित गरेको छ। अब गाउँतिरको मान्छेलाई अब सबभन्दा पहिलो त अब हाम्रो शिक्षा प्रणालीमै अब मौलिकता लाई कहिल्यै पनि चाहिँ रिगार्ड गर्न सकेनौँ, हामीले सुरुदेखि नै त्यही सिकायौँ। अस्ति एकजना कसले सेतोपाटीमा लेख्नु पनि भएको थियो, हामी सधैँभरि वी आर इन्फेरियर दे आर सुपेरियर भन्ने खालको टिचिङ चाहिँ गरिराख्यौँ सानैदेखि। अब यहीँ अलिकतिलरी पढ्ने भए पढ नत्र यहीँ खेती गरेर बस्लास् भन्ने गाली गर्न थाल्यौँ भनेर त्यहाँ एउटा उदाहरण दिनुभएको थियो। ठ्याक्कै त्यही भयो, जेमा पनि अब खेती गर्नु इन्फेरियर हो, गाई पाल्नु इन्फेरियर हो, अलो जोत्नु इन्फेरियर हो, समथिङ अब सुपेरियर भनेको चाहिँ अब अर्कै ठाउँमा छ। कन्क्रिटको घर बनाउँदा सामाजिक प्रतिष्ठा बढ्ने विकृति उन्मुख मानसिकता पनि धेरै ठाउँमा हावी भएको बुझ्न सकिन्छ। त्यसपछि माटोको घर बनाउने भनेर काम सुरु भयो। माटोको घर बनाउने बित्तिकै सबैले छर छिमेकी सबैले के भन्थ्यो भने तँ त बौलाइस के हो, तैँले यस्तो राम्रो कन्क्रिटको घर बन्छ, माटोको घर बनाउनु लाग्छ, बाँसको घर बनाउनु लाग्छ, यो मान्छे त बौलाएछ भनेर भन्थ्यो मलाई है। अनि मेरो आमाले पनि मलाई गाली गर्नुहुन्थ्यो, छोरा तिमीहरू त्यस्तो दुःख गरेर पैसा कमाइरहेको छ, किन माटोको घर बनाउने, नगर न, माटोको घर त गर्नै हुँदैन, त्यो घर हुँदैन भन्नुहुन्थ्यो। मैले हाम्रा परम्परागत घरहरू पनि समस्या रहित भने पक्कै छैनन्, यो कुरा स्थानीयको अनुभव, विज्ञहरूको राय र हाम्रो अध्ययनले प्रष्ट देखाएको छ। तर केही थप प्रविधि प्रयोग गरेर होसियारीपूर्वक बनाउन सके हामीले कच्ची भनेर बनाउन छोडेका परम्परागत घरहरू नै सस्तो लागतमा पक्की घर बन्न पनि सक्षम छन्। परम्परागत घरका समस्याहरूलाई समाधान कसरी गर्ने त? यसको लागि हामीले घर बनाउँदै आएको प्रक्रियालाई नै पुनरावलोकन गर्न जरुरी छ। मोडर्न र एन्सियन्ट आर्किटेक्ट दुइटैको कम्बिनेसन अथवा दुइटै मेटेरियलको कम्बिनेसन गरेर गर्ने भने चाहिँ सजिलो हुन्छ कि जस्तो मलाई लाग्दछ। परम्परागत घरहरूसँग निश्चित रूपमा केही न केही अथवा के भन्छ अब त्यो कन्सिडरेबल भनौँ न ठिकै हिसाबसम्म चाहिँ उनीहरूका एकदम राम्रा गुणहरू छन् र ती घरहरूलाई चाहिँ अलिकति हामीले अहिलेको अब हाम्रो विकास हुँदै गरेको ज्ञान सिपलाई प्रयोग गर्न सक्यौँ भने चाहिँ त्यो परम्परागत घरहरू एकदमै राम्रा बन्न सक्छन् होइन। तर अहिले जे जस्तो अवस्थामा छन् तिनै परम्परागत घरहरू चाहिँ फेरि सबै हिसाबले भूकम्पीय जोखिमको हिसाबले अथवा बाढी पहिरो अनि त्यस्तै गरेर आग लागि त्यस्तो सबै धान्न सक्ने हिसाबका चाहिँ छैनन्, किनभने त्यो बेलाको जुन ज्ञान सिप थियो त्यस त्यो ज्ञान र सिपले चाहिँ अब भूकम्पीय जोखिम अनि त्यो पछाडि आगो आग लागि त्यसमा अनि त्यसको अरू विभिन्न हिसाबमा चाहिँ तिनीहरूले देखाउने व्यवहारको बारेमा अध्ययन अनुसन्धान भएर घरहरू बनेका थिएनन्। त्यस कारणले गर्दा तिनीहरू चाहिँ सबै किसिमका जुन प्रकोपहरूबाट बचाउन सक्ने छैनन्। त्यो पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने यिनीहरूसँग गुण चाहिँ छन्, यिनीहरूसँग धेरैवटा गुण छन्। पहिले सुरु त्यो गुणहरूलाई चाहिँ इन्डोर्स गर्नु पर्यो, मतलब स्वीकार गर्नु पर्यो। त्यो स्वीकार गरिसके पछाडि यिनीहरू घरहरूलाई चाहिँ नि यिनीहरूको मौलिकता नबिगारिकन फेरि अलिकति व्यवस्थित बनाउने अलिकति चाहिँ राम्रो हिसाबमा सुधार गर्न सकिन्छ। भूकम्प प्रतिरोधी घरको उद्देश्य भूकम्पीय जोखिम न्यूनीकरण गर्नु हो। माटो ढुङ्गा प्रयोग गरेर बनाइएका घरहरू पनि भूकम्प प्रतिरोधी बनाउन सम्भव छ भने सिमेन्ट र छड प्रयोग भएकै घरहरू पनि प्रक्रिया नपुराए भूकम्प प्रतिरोधी बन्न सक्दैनन्।
आज भने हामी परम्परागत शैलीका घरहरूमा भूकम्पीय जोखिम कसरी न्यूनीकरण गर्ने भन्ने बारे केही जानकारीहरू थाहा पाऊँ। सर्वप्रथम कुनै पनि घर बनाउँदा प्राविधिकको सल्लाह लिन अत्यन्त जरुरी छ। तालिम प्राप्त इन्जिनियर र डकर्मीको सहयोगमा गुणस्तरीय सामग्री उचित ढङ्गले प्रयोग गरे मात्रै बलियो घर बनाउन सम्भव हुन्छ। भिरालो जमिन, पहिरो जाने स्थल, नदीको किनार र जलमग्न स्थलहरूमा घर बनाउनु हुँदैन। त्यस्तै घर बनाउँदा सम्म भाग र ठुला ठुला गराहरू नै छान्नुपर्ने हुन्छ। घरको आकारको कुरा गर्दा घरलाई एल, यु, टी जस्ता असमान आकारमा बनाउनु हुँदैन। बनाउनै पर्यो भने पनि यसलाई साना साना चारपाटे आकारमा विभाजन गरेर बनाउनु पर्ने हुन्छ। त्यस्तै धेरै अग्लो र धेरै लामो घर पनि उचित हुँदैन। झ्याल ढोकाको सन्दर्भमा झ्याल ढोका कहाँ राख्ने र कत्रो राख्ने भन्ने कुरा सोच्नुपर्ने हुन्छ। झ्याल र ढोकालाई गाह्रोको कुनाबाट कम्तीमा 3 फिटको दूरीमा राख्नुपर्ने हुन्छ। त्यस्तै झ्याल ढोका एकदम ठुला ठुला बनाउनु हुँदैन। कडा माटो नभेटुन्जेलसम्म जग खन्नुपर्छ, तर 2 फिट 6 इन्च भने कम्तीमा पनि खन्नै पर्छ। जगलाई अझ बलियो बनाउन जगमा पनि टाइस स्टोन राख्न सकिन्छ। जगको विभिन्न खण्ड चित्रमा देखाइएको छ। पहिले ढुङ्गाको सोलिङ गरिन्छ, त्यसपछि पिसिसी अनि ढुङ्गाको गारो लगाइन्छ। त्यसपछि भने जगको पट्टी लाउनु पर्ने हुन्छ। जगको पट्टी घरको चारैतिर लगाइन्छ। यो आरसिसी अथवा काठ जेको पनि हुनसक्छ। ढुङ्गा माटोको घरलाई मजबुत बनाउन बन्धनहरूको प्रयोग गर्नुपर्ने हुन्छ। प्रथमत टाई बिमले एउटा बन्धनको काम गर्छ। त्यसपछि झ्यालको तल्लो भाग, झ्यालको बिचको भाग, झ्यालको माथिल्लो भाग र सबैभन्दा माथिल्लो भागमा बन्धनहरू राख्नुपर्ने हुन्छ। बन्धनहरू काठ अथवा आरसिसीको हुन सक्छन्। बन्धनहरूले घरलाई एक ढिक्का बनाउने भएर घरले ठुला ठुला भूकम्पलाई पनि थिग्न सक्छ। त्यसैले तमान खोलामा पनि बन्धनहरूको प्रयोगलाई चलन चल्तीमा ल्याउन अत्यन्त जरुरी देखिन्छ। अब भने माटो ढुङ्गाको घरमा थामको प्रयोगको बारेमा बुझौँ। थामहरू 2 गाह्रो जोडिने ठाउँमा राख्नै पर्ने हुन्छ। चित्रमा देखाइएको जस्तो गाह्रोको बिचमा अथवा गाह्रोको छेउछेउमा थामहरू राख्न सकिन्छ। थामहरू काठ अथवा आरसिसी जेको पनि हुन सक्छन्। थामलाई राख्दा जगबाट नै उठाउनु पर्ने हुन्छ। पिसिसी गरेको ठाउँबाट नै सिधा बनाएर थामलाई माथिसम्म ल्याउनु पर्ने हुन्छ। गाह्रोमा ढुङ्गा लगाउने तरिकाले पनि घरको मजबुतीमा ठुलो भूमिका खेलेको हुन्छ। वारपार ढुङ्गा र सुरु ढुङ्गाले घरको गाह्रोलाई एक ढिक्का बनाउँछन्। त्यस्तै ठाउँ ठाउँमा 3 पाउ ढुङ्गा पनि प्रयोग गर्न सकिन्छ। घर बनाउँदै गर्दा झ्याल ढोका राख्ने बेलामा निकै सावधान हुनुपर्छ। चित्रमा देखाइएको जस्तो झ्याल ढोकालाई पर्खालसँग सिधा हुने गरेर राख्नुपर्छ। त्यस्तै 2 खापा भएको झ्याल ढोका राख्यौँ भने माटो ढुङ्गाको घर अझ बलियो हुन जान्छ। छानाको तल्लो गाह्रोलाई चुली गाह्रो भन्ने गरिन्छ। 2072 सालको भूकम्पमा चुली गाह्रो भत्किएर धेरै क्षति भएको थियो। त्यसैले यसलाई मजबुत बनाउन अत्यन्त आवश्यक छ। यसलाई मजबुत बनाउनका लागि हलुका सामग्री प्रयोग गर्न सकिन्छ र चुली बन्धन पनि प्रयोग गर्नुपर्ने हुन्छ। अन्त्यमा घरको छाना बनाउँदा पनि सावधान हुनुपर्छ। डाँडा र भाटालाई एक आपसमा राम्ररी जोडिने गरेर मात्र राख्नुपर्छ। भूकम्प प्रतिरोधी माटो ढुङ्गाका घर बनाउने विधि राष्ट्रिय मापदण्डमा पनि प्रष्टसँग उल्लेख गरिएको छ। तालिम प्राप्त डकर्मीहरूलाई यसको राम्रो ज्ञान हुन्छ। आफूले पनि मापदण्डबाट घर बनाउने सही तरिका सम्बन्धी थप ज्ञान लिनुहोस् र माटो ढुङ्गाको घरलाई मजबुत बनाई सुरक्षित जीवन सुनिश्चित गर्नुहोस्।
त्यो धेरै जसो घरमा माटोको घरमा समस्या भनेको चाहिँ चिसोपन मोइस्चर होइन अब यहाँ देखिन्छ नि यो यसो चिसो चिसो आएको होइन पुरानो घरहरूमा पुरानो घरमा चाहिँ त्यो त्यति समस्या हुँदैन थियो होला किनभने त्यो चाहिँ अब तलपट्टि गोठ हुन्थ्यो नि त गोठ हुँदाखेरि अब चिसोपन हुँदाखेरि पनि समस्या भएन अब अहिलेको जमानामा अब हाम्रो गोठ हुँदैन तलपट्टि उराख्नु पऱ्यो अनि त्यसकारण अब यसमा चाहिँ मोइस्चर ब्यारियर राख्नुपर्छ मोइस्चर ब्यारियर भने अनि मोइस्चरलाई माथि आउन एउटा केही रोक्नु पऱ्यो होइन अब त्यसको लागि चाहिँ यो ठाउँमा चाहिँ हामी धेरै जसो अलिकति आधुनिक मटेरियल प्रयोग गर्छौँ होइन यसमा चाहिँ अब भूकम्प प्रतिरोधक गर्न पहिला मान्छेहरूले काठ लगाउँथे अब त काठ अहिले महँगो छ अनि त्यस कारण हामीले बनाउँदा चाहिँ योभन्दा मुनतिरपट्टि चाहिँ कङ्क्रिटको ब्यान्ड लगाइदियो त्यसले पनि एउटा नसको काम पनि गर्यो होइन अनि त्यसपछि एउटा यसो अलकत्राको लेयर राख्थ्यो भने त्यसले मोइस्चर माथि आउनु दिएन यसले अर्को चिसोपन रोक्यो अर्को समस्या भने मान्छेहरूले मलाई सधैँ यो हातमा यस्तो लाग्छ हातमा ऊ लाग्छ भन्छ नि यस्तो ऊ त्यो त्यसमा नि माटोमा फरक फरक हुन्छ माटो हेरी हेरी अलिकति चिम्टाइलो माटो छ राम्रो छ भने चाहिँ त्यो खासै समस्या हुँदैन अब यो यो कमेरो माटो रहेछ कमेरोमा अलिकति लाइम कन्टेन्ट हुन्छ कि क्याल्सियम भएको हुनाले त्यो चाहिँ आफै नै अलिकति कडा भएर बस्छ त्यसले जति भिजा त्यो कडा भएर बस्छ यदि अब यो माटो राम्रो छैन अलिकति हातमा लाग्छ त्यो हुन्छ भने चाहिँ यसलाई चाहिँ अब गुणहरू अलिकति स्टार्च भनौँ न गुलियोपन माड त्यसले चाहिँ के गर्छ भने त्यसले च्यापच्याप हुन के अरे त्यो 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 त एक किसिमले बाइन्डर हो नि त त्यसले समाउँछ नि त्यो समाउने काम गर्छ अनि त्यो युज गर्दा हुन्छ त्यो धेरै गर्नु पर्दैन के अरे भातको माड भयो भने जे गयो नि स्टार्चलाई मजाले पका अझ राम्रो चाहिँ पिठो पिठोलाई के अरे तातो पानी भुक्लु भुक्लु गर्ने अनि पिठो अलिकति हाल्ने अनि बिस्तारो घुमाउँदै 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 गरेर त्यसलाई एउटा पेस्ट बनाउने अनि एक भागमा छ भाग त्यो चाहिँ कुनै कुनै अलिकति छको ठाउँमा सात पनि हुन्छ कुनै ठाउँमा पाँच पनि हुन्छ माटो हेर्यो भने त्यसलाई मिक्स गरेर मजाले यो लिपिदिनु भयो भने यो हातमा केही पनि लाग्दैन है यो त एकदम वाटरप्रुफकै काम गर्छ है यो त मैले घरमा सबै घरमा त्यही गर्छु है अनि यसले ढुसी पनि खासै आउँदैन किनभने त्यसको मात्रा अलिकति कम हुन्छ है त्यसले अनि बिस्तारो त्यो गरिसकेपछि अलिकति तातो पानी मिक्स गर्दै लगाउँदै गऱ्यो भने यो समस्या हुँदैन अनि अर्को समस्या भनौँ त्यहीँ माटोले लिप्नुपर्ने कति घरमा चाहिँ माटोले लिप्नेलाई समस्या भन्दैन घरहरूमा त्यो अझ भान्साहरूमा त माटोले लिप्दाखेरि आहा कस्तो राम्रो भन्छ त्यो मलाई पनि राम्रै लाग्छ त्यो गोबर माटोले लिपेको तर अब कहिलेकाहीँ त्यो सधैँ भुइँ लिप्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होइन त्यो भुइँको माटोलाई लिप्न नपर्न चाहिँ के गर्नुपर्छ भने तेल तेल पनि एक किसिम बाइन्डर हो क्या अनि तेल लगाउने तर तेल सिक्दै लगायो भने एकदम च्यापच्याप हुन्छ त्यस कारण तेललाई पहिला सुरु चाहिँ सुरुदेखि जाउँ है पहिला सुरुमा ढुङ्गाहरू राख्यो ऐ भने जस्तै चिसो पनि आउन नदियो है ढुङ्गाहरू राख्यो अनि त्यसमा एउटा फेरि वाटरप्रुफ मेम्ब्रेन जस्तो केही राख्यो अनि त्यसपछि त्यसमा गिटी बालुवाको मिक्स गरेर अनि माटो मिक्स गरेर तल छापी अनि बेसरी धुर्मुसले हान्ने त्यसलाई कम्प्याक्ट गर्ने बेसरी एकदम धुर्मुस मजाले हानिसकेपछि अनि अलिकति त्यो चाहिँ अलिक सफा हुँदैन अलिक चिल्लो चिल्लो हुँदैन अनि त्यसमा अझै माटो गिटीमा भुस राख्दा पनि राम्रो हुन्छ अझ मुसुरोको भुस छ भने त सबभन्दा राम्रो त्यो त किराले पनि खाँदैन के पनि हुँदैन एकदम राम्रो हुन्छ अनि त्यसपछि लास्टमा चाहिँ अलिक चिल्लो बनाउन माटो र बालुवा है को सानो थोरै यति भनौँ न 2-3 mm जतिको मजाको पेस्ट बनाएर मजाले लगाइदिने अनि त्यसमा अनि सुक्न दिइसकेपछि तेललाई थिनरमा त्यो बजारमा पाउँछ नि थिनर थिनरले चाहिँ के भने पातलो बनाउँछ त्यसलाई अब एक भागलाई पाँच भाग जसरीबाट सुरु गर्ने बिस्तारो थिनर र तेल उ गर्ने बिस्तारो त्यो सोच्दै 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 तलसम्म जान्छ
अनि यो गरिरहनु पर्छ तिन चारचोटि गर्दै गर्दै गरेपछि मेहनत चाहिँ छ है फेरि यो अनि गरिसकेपछि लास्टमा चाहिँ अनि त्यसको मात्रा बढाउने अहिले एक भागमा पाँच भाग छ भने दुई भागमा पाँच भाग तिन भागमा पाँच भाग जति गरे हुन्छ अनि मजाले छोडिदिने अनि त्यो सिमेन्टी जस्तै हुन्छ के पनि हुँदैन कलर पनि राम्रो हुन्छ हामीले सुरुमा छलफल गरे चाहिँ हाम्रा परम्परागत घरहरू जाडोमा न्यानो गर्मीमा शीतल र हावाको नमी पनि ठिक्क हुने खालका छन् तर घरको कारिगरीले पनि यो कुरामा धेरै असर गर्छ निश्चित भेन्टिलेसन बाहेक अनावश्यक हावा नछिर्ने गरी घरलाई राम्रोसँग सिल गर्न सके घरभित्रको तापक्रम बाहिरको मौसमसँग धेरै तलमाथि गरिरहन पाउँदैन त्यसैले छानाको जोड र झ्यालडोकाको कापहरू धेरै हावा नछिर्ने गरी बनाउनुपर्छ घरलाई अझै आरामदायी बनाउन सकेसम्म दक्षिण मोहडा फर्काएर घर बनाउन उत्तम हुन्छ यसो गर्दा जाडोयाममा घरले प्रशस्त घाम पाउँछ र गर्मीयाममा भने पालीले घाम छिल्छ घरभित्र सबैतिर उज्यालो पुग्ने गरी घर बनाउँदा ब्याक्टेरिया फङ्गस जस्ता रोगजन्य कीटाणुहरू फैलिन पाउँदैनन् र यसले दुर्घटनाहरू पनि कम हुन्छन् यसका लागि सिसाका झ्यालको प्रयोग गर्नु उचित हुन्छ यसरी घर बनाउने बेलामा नै प्राकृतिक उज्यालो विचार गर्दा पछि बिजुलीको खपत पनि कम हुन्छ तपाईँलाई आश्चर्य लाग्न सक्छ तर विश्वमा सडक दुर्घटनाले भन्दा बढी मृत्यु घरभित्रको धुवा धुलो प्रदूषणले गर्दा हुने गर्छ त्यसैले घरभित्र प्रदूषण हुन नदिन विशेष ध्यान दिन आवश्यक छ विशेष गरी भान्साकोठामा हावा खेल्न पाउने गरी वारपार झ्याल अथवा भेन्टिलेसन झ्याल बनाउनुपर्छ आगोमा खाना पकाउँदा धुवा बारिन नदिन सुधारिएको चुलोको नै प्रयोग गर्नुपर्छ सुधारिएको चुलोले दाउराको खपत पनि निकै कम गर्छ एलपिजी ग्यास चुलोकै प्रयोग गर्दा पनि उचित भेन्टिलेसन भने अनिवार्य राख्नुपर्छ यसरी घरको भित्री वातावरण राम्रो बनाउँदा धुवा तथा बाफ जथाभावी भित्तामा लाग्न नपाएर परिवारको स्वास्थ्य सँगसँगै घरको स्वास्थ्य पनि राम्रो हुन्छ आधुनिक जीवनशैली सुहाउँदो गरी पक्की किसिमले बनाउन सकिन्छ आशा छ यो भिडियो मार्फत माटो ढुङ्गाको घर सम्बन्धी यहाँहरूको शङ्का हामीले केही हदसम्म निर्मूल पार्न सक्यौँ प्रस्तावित डिजाइनहरू सहितको हाम्रो अध्ययनको विस्तृत रिपोर्टका लागि यस भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्क पछ्याउनुहोला धन्यवाद